आउ कसको काला छपै लाउ आउ सचिन्दैको हातमा परिहाल तिमी आउ च्याप्पै आउ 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 ओ माय गॉड उदाको मम्मी उदाको हे तिमी इस्ता गीत गाउन पर्नि भयो नम्रो फाला अनि नम्रो टुप्पोमा झुन्नाइ दिन्छु अल्तिर प्लास्टर गरेको द्वारा दायाँ भए भए त सिधै झाड राखि युट्युब पनि यो कालो डल्लो यसलाई होइन मम्मीले एक छाक मात्रै ल्याएस भनेर मुकुन्द होइन कस्टम नर्म झुट बोल्दिनँ फेरि म फेरि जियो त्यही हो त्यस्तो त्यो मिलाइ मिलाइ झुट बोल्ने बानी छैन मुख पनि धोएन शीतलले मुख धोएर ब्रस सस गरेर खाएँ तर म चाहिँ मुख धोएन होइन भिडियो एडिट गर्दै थिएँ अब हाल्दैछु भिडियो त्यही भएर पनि मुख धुने टाइम पाएन मैले अब यो च्यासा खाएर मुख धुन्छु त्यही हो सबजना आरामै हिँड्नुहुन्छ होला होइन शीतल अनि के गर्ने त अब त्यस्तै हो अब घाम पनि लागेन आज फेरि 8 बज्न लागिभ्याएछ बुटै केही छैनन् के खन्न त फेरि यहाँ छोड्न यहाँ है ए यत्र राम्रो राम्रो खाने यिनी आलु त बोक्रा नि फाल्न पर्दैन होइन ओहो खतरा खान्जियोस् कति एक डाला बनाइसक्नु रहेछ है यतिमै यत्रो धेरै भयो भने त यति बुटो केही देखिएन नि त्यहाँसम्म लाउनको अरे भनेपछि त दोस्तै हुने भए तर यिनी आलु त एकदम मजा आउँछ उहाँ गएर झोल खान आलुको यस्तो राम्रो हुन्छ लिएर उहाँ उही छन् मैले लिएर गएको अघिल्लो पालि अनि उता हाम्रो घरमा पनि पुरै बारी भरि आलु आलु छन् त्यो पनि खनेर अब फेरि अर्को पालि जाँदा लानुपर्छ बाइकमा आउँदा फेरि केही सामानै लान पाइन्न के मम्मीले लैदिनु थियो क्या अस्ति नै काठमाडौँ जाने बेलामा अनि त्यो खाएकै छैन मैले अब हप्तामा एकचोटि होला आलुको तरकारी पकाउने मैले नआएँ नि तरकारी सरकारी केही पकाउनु मासु ल्यायो खायो छट्ठ्यो धेरै जसो मासु ल्यायो खायो त्यही भएर खासै तरकारी सरकारी पनि म खान्न पकाउने अल्छी लाग्छ ल माइजु म गएँ चा खानलाई अब चा खाइन्छ अनि यस्तो बाटोतिर डुल्नुहुन्छ मतलब कपाल सानो मतलब यताको कपाल छ नि अब बुटल गएपछि 150 रुपियाँ तिर्नुपर्छ यहाँ अब बाबालाई यसो मिलाइदिन भन्छु अनि पछि एक्जामसम्म काट्नु पर्दैन एक्जाममा त फेरि एकचोटि यो अगाडिको पुरै काट्नुपर्छ जस्तो छ है अरू के गर्छन् त्यही हिसाबले गरिन्छ अब फेरि मैले टक्ले पार्ने अरू म भन्दा फेरि अरू मेरो साथीहरू फेरि कपाल पुरा बाँधेर शीतलकै कुरा गरौँ न यिनले पाल्ने त त्यस्तो मिल्दैन होइन ल मम्मी चिया खान्छु अनि चिया खाएपछि कपाल काट्न जान्छु कि म यस्तो कपाल काट्न आँदा नि मिलाउन सर भात त भात चाख्ने हो भात पनि खान्छन् र भाइजू म फिगर मेन्टेन गर्दैछु टक्क फिगर मेन्टेन गर्नलाई म भात खास खान्न चिया मात्र खान्छु धेरै खान्न फेरि गाउँ गएको बेला 10-11-12 हुन्छ बुटलतिर 6-7 भन्दा त खान्न धेरै दिनमा त्यही हो अब ल चिया चाहिँ बाटो कपाल काट्नु कपाल काट्न भन्दा नि काट्दिनँ अगाडिको त केही काट्दिनँ मिलाउँछु सर्लक्क त्यही हो कुखुरा पनि लगभग लगभग न्यु इयरले कुखुरा सकाइदिन लागेछ म हामी आउने बेला चाहिँ खोर पुरै हुन्छ ढकमक्कै थियो अहिले चाहिँ घट्दै घट्दै अहिले गन्न मिल्ने भइसकेछन् अनि म कपाल काट्न जान लागेको थिएँ बाबाले फोन गरेर कुखुरा पनि लिएर आइज दुइटा कुखुरा पनि काटेर राख्ने भन्नुभयो त्यही भएर कुखुरा पनि काट्ने कपाल पनि काट्ने दुइटा काम एकैछिन निप्ट्याउने हुन्छ भनेर कुखुरा निकाल्दैछु म शीतल आऊ कुखुरा छु आऊ कसको काला छपै लाऊ आऊ सचिन दाईको हातमा परिहाल तिमी आऊ च्याप्पै आऊ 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 कसको काल परेछ यसको काल आइन्छ कि कसको काला छ त या ठोक्यो त्यसका बाउ या माछा यसका बाउ हे तिमी सीता हिँड ज्याक करण सर पनि आउनुभयो आउनु जाम करण करणले पनि आएछ कडे फेरि आज अलि स्कुल छैन घडे अब त 10 गइस जाँदा स्कुल जानु पर्यो नि दिनदिनै ए भोलि आठ सुरु अरे
भोलि आठ रेगुलर जान्छ कौडी कलेज स्कुल। बाबा पानी बसालिदिनु, पानी बसालिदिनु बाबा। अनि म कपाल, यसो मेरो कपाल मिलाइदिनु, अनि हामी कुखुरा काट्छौँ र आजको लागि हामी फेरि एकदम गसा। तिमी यही बसा, यिनलाई त जिउँदै पानी हालिदिनु पर्छ क्या, तातो पानी। हुन पाप लाग्छ, पाप लाग्छ। ओम नमस्ते। कडे गिँड्दैन तैँले है आज, जो मैले गिँडेको आज भोलि म आएपछि आज कडेले गिँडिदिन्छ। मैले चाहिँ कपाल यसो कस्तो काटौँ शीतल, यस्तो चिल्ले पारिदिउँ, पार्छ चिल्ले हल्का, यहाँ त यताको छडी मात्र मिलाउने हो। हुन्न यता पहाडीको त काट्दिनँ, अह पछाडि हुन्न डट त्यस्तो काट्दि भन न शीतल यार, यस्तो यस्तो हुन्छ। तेरो केही काट्नुपर्ने त छैन, त्यही पनि यो हुन्छ नि होइन, कपाल कस्तो घुम्रेर यो दारीहरू, अलि यो यो फोरो फोरो चिजहरू आयो क्या मुखभरि, डन्डी फोरो, डन्डी फोरो आएर यस्तो भ यसलाई पनि यसो काटेर फालिदिनु बाबा, यो टुप्पो पनि यो कालो डल्लो पुरै यसलाई चट्टै चट काटेर फालिदिनु, हुन्छ त्यति गरिदिनु हुन्छ। लास्टै कि यस्तो गरेर कहिले आएको थिएन मेरो यस्तो, यो यस्तो हेर्नु है हेर्नु, मैले बुझेको छु कि मलाई थाहा छ, सिकाउनु पर्दैन बालको गरेर यहाँ ल अब केही बोलिनँ, अब चट्ट काटिदिन्छ हामी बाक्लो छ कि। हे तिमी स्टार गीत गाउन पर्ने भयो, म काटे यस्तो हिँड्छौँ, अब काटेपछि सधैँ यस्तै हिँड्छौँ हुन्छ, फेरि नपट्ने फेरि सजिलो अरे है, कपाल काटेपछि सधैँ यस्तै चिल्लै हुन्छ क्या म फेरि। हेर शीतल काट्दै देखेन र अनि त्यही होला, फेरि धेरै त्यो नपट्टिनु है, फेरि म त सक्दिनँ, म अरू शीतलको आइडी दिन्छु, नम्बर दिन्छु म, तर अहँ म फेरि म सक्दिनँ, म बिजी हुन्छु, भिडियो सिडियो एडिट गर्नुपर्छ, एक्जाम आह अनि काममा जानुपर्छ, सब म भ्याउन्न कि अनि कपाल काट्यो किनकेडाहरूले कुखुरा पनि, मैले कपाल काट्ने जति यता काटेर थप्टाएर भइसकेछन्, मलाई केही गर्नै परेन। शीतलले त ओहो एक्सपोर्ट शीतलले फेरि ए गाउँमा घरासी कुखुरा दिनकै काटेका मान्छे हुने नि, अब ब्रोइलर तिनलाई त्यस्तै फरी आऊ तिमी, फरी फरी ज्याक फरी हुन्छ नि तिमी, हात दिन्छ डराएर, गाली गर्दै हात दिन्छ डराएर, फरी ज्याक आऊ यता कति फोरो लगाइदिन्छ मलाई नि, नहुने आज बुझिस् नहुने आज, यता हेर्नु यता सबलाई यहाँ नमस्ते गर, यता यता हेर नमस्ते नमस्ते, अरे यता नमस्ते, यहाँ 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 नमस्ते गर, नमस्ते गर्न यहाँ ल, अब म यसो यहाँ भाँडासाँडा मातिदिन्छु, अनि पछि केटाहरूले कुखुरा काटिदियो नि त्यत्रोसम्म भाँडा मातिदिन्छु, अनि हामी गइन्छ टट्ट घर गएर खानासाना खाने बस्ने, नुहाउने मेन त नुहाउनु पर्यो, अनि यहाँ फेरि यो चाउमिन साउमिन पनि बेच्छौँ नि त हामीले बेला बेला भ्याउँदा उठ्दा है, त्यही भएर यहाँ चाउमिन साउमिन खाएको भाँडा रहेछ, सट्ट पारिदिन्छु, तिन केटाहरूले कुखुरा काट्छन् त्यति बेला छन्, अनि हामी यसो गाउँतिर गइन्छ, मतलब घर गइन्छ, नुहाइन्छ खाइन्छ, हामी बसिन्छ 12 बज्नलाई भ्याएछ होइन अमृत ल ट्याकटुक ट्याक्क, अनि कडेल चाहिँ यता कुखुरा पोल्दै छ, अनि अब हाम्रो काम भइयो, हामी चाहिँ घरतिर जाने बस्ने गर्नु पर्यो, अनि पछि के भन्दै थिएँ कडे मैले, स्कार्ट कपाल त के भाइ जबरजस्ती छ, मलाई यसले घर जानु लाग्यो जबरजस्ती, मेरो कपाल नकाटिदिने कडे काटिदिने सधैँ आउँछ भनेर ज्ञानले कपाल काट्न मलाई भनिदियो, कति शान्त भयो, ज्ञानको कपाल काटिदिएछु मैले चाहिँ है, मेरो त काटेँ भर्खरै भाँडा पनि माझेँ, यिनीहरूले कुखुरा पनि काटेँ, घर जानु लागेको थिएँ ठ्याक्कै छोपिहालेँ कि मलाई, अनि बाबा फेरि गइसक्नु भयो क्या, त्यही भएर मैले चाहिँ काटिदिनु पर्यो, मतलब भोलि बुटल जानेहरू ज्ञानेरी मिलाएर जानेहरू ट्याक्क अ पारेर, त्यही भएर कस्तो काट्ने ज्ञानेरी कडे नि काट्ने र सक्छ त कसैले ज्ञानेरी यता खर्किन लु, कसैले सक्छ सक्छ, म सानै ट्यालेन्ट हो गर, त्यही पनि अलि ग्यानेरीको यो यहाँ चलो कि ग्यानेरी अलि, त्यही पनि राम्रै छ, त्यस्तो केही छैन, अब चाहिँ चार्जर लिएर म घर जान्छु, अति नै भोक लाग्यो, पेटमा मुसा दौडेर कर्लाङ र कुलुङ आवाज गरेको होइन, शीतल फेरि फ्री फायर खेलेर बस्यन् के काम छैन यार तिम्रो, उदाको मम्मी उदाको अनि भर्खर उठेर चिया चिया खाइयो, राति पर्न लागेको छ, 5 बज्यो, 5 कति भयो, 5:15 भयो, शीतल पनि उठ्यो नि है आङ तान्दैछन्,
अनि अब घाँस काट्न जाँदैछ उता घर काब्रो होइन काब्रो काट्न जाँदैछ हामी शीतल र म अनि त्यही हो घाँस सास काट्नु पऱ्यो बिहान काट्दैन कि आज फेरि त्यही भएर ज्याक आऊ जाम शीतल खुब जान्ने भएर मैले काट्छु भन्दै खुर्पा हातमा छोपेर गहन बुट्टा चढ्न सक्दिनँ यत्रो ठुलो बुट्टो देखि अब म चढ्दिनँ तिमी चढ भन्ने होला न भाइ त्यहाँबाट चढ्ने होइन यताबाट चढ्ने गइन्छ तर त्यहाँ अलि अप्ठ्यारो हुनसक्छ यत्रो बुटु छ मैले शीतललाई चढ्न दिएन खर के जवाब दिने मैले तिमी चढेर फेरि दायाँ बायाँ भए फेरि मैले शीतललाई चढ्न दिएन म आफै चढ्छु अनि किन दिन नि सुके छ यो हाँगाहरू यहाँबाट चढ्छु भन्छ न यस्तो त्यहाँ सुक्यो हामी यतैबाट चढ्थ्यौँ कि सानै जहिले पनि हो म यतैबाट चढ्छु आऊ ओम नम शिवाय ओम नम शिवाय भन्ने ओम नम शिवाय त आउने है हातमै सचिनलाई गाह्रो ओम नम शिवाय आएँ म जान त न ओम नम शिवाय काट्न लोस् यो अड्क्यो काँध ए के को धाङ रहेछ यहाँ गोब्यो तलतिर प्लास्टर गरेको डुवाह दायाँ बायाँ भएबाट त सिधै ढाड भाँचिन्छ ओह सर्प पनि हुन्छ नि यार यस्ता त शीतल शीतलले हैसा दिँदैछ नि मलाई उहाँबाट म यहाँ आइसकेँ यस्तरी टक्क शीतललाई त प्रदीपले बेस्ट फ्रेन्ड गराएछ क्या हो यहाँ आइज न शीतलको बेस्ट फ्रेन्डहरू आयो शीतललाई त मेरो भा शीतल तिमीले नि युट्युब च्यानल खोला कि 10-20 सब्सक्राइबर त हाम्रै गाउँबाट हुन्छ नि तिम्रो छिटो देउरा तिमी त राम्रो फल अनि राम्रो टुप्पो म झुन्डाइदिन्छु ती थोरै आयो फाइनल्ली हैसा आयो कडे आएर फेरि म पनि चढ्छु अँ गर्दै भए पर्दैन भाइ मैले काटे सिमलले गरे हुन्छ तिमीहरूले बरु दाउरो झारो चाप आएको छ अहिले ल शीतल ल चढ्छु भन्थ्यो र अब सीमा ल अब बसेर अड्के कहिले निकालौँ ल के ओम नम शिवाय भारी पुगौ कि नै पाँडे दाई पुग्यो होला मैले कति काटेँ एउटा हाँगो त पुरै काटेँ ए तिमी सित गीत गाउन पर्ने हो अब मेरो पसिना झर्ने हो मस्क मस्यौरी घाँस सब काट्दै है ए पुरा खुल्लै गराइदिए तल एक एक बारी होइन दुई बारी भयो अब शीतलले सिमल दे सिमल छौ ल झ्याप्युप सिमललाई बोक्ने पनि तिमीले हो फेरि केटा हाम्रो गाउँ कति धेरै केटाकेटी छन् कि सब शीतलसित खेलेर बसेन शीतलसितलाई जिस्काउँदै शीतलको बेस्ट फ्रेन्ड हो अनि शीतलको हाइटले शीतललाई जसलाई पनि साथी गराइदिन्छ क्या लो लो वाइ म झरेँ हात धेरै नै हल्ला भयो मलाई उठाएर हाल्नु मिलाएको छ उता उताबाट हो कि मलाई तान यस्तो म उठ्छ तान यस्तो भइहाल्यो यताबाट हो कि छ अनि कता यता डाक ए सक्छ ग्रेनेड कसरी घाँस बोक्न मैले सक्छु भन्ने अरे यस्तो मिलाएर काटेको कपाल बिग्रिने भयो मेन कुरा त साँच्ची क्यामेरामेनले हजुर होइन मम्मीले एक छाक मात्रै ल्यास भनेर शीतल शीतललाई केटाकेटीले उही राखेको हौ केटाकेटीले उही छोपेर राखे शीतललाई जाँदै माया गरे तिमी यही बस्छ म जान्छु बुटोल शीतललाई चाहिँ एकदम धेरै अब केटाकेटी सा झड्को मिल्ने दुनियाँ अब सबै छोडेकै छैन प्रदीपले अनि त्यही हो अब गएर चाता खानु पर्यो यत्रो घाँस ल्याएपछि सक्छ कसैले यसरी रनिङ गर्दै घोडै हेर भैँसीले अब मलाई चिन्छ हेर आऊ बोल न केही हेर लो यत्रो घाँस ल्याइदिजाने ल चुप्पै चिने नि सचिन दाइ के म यसले बरु चिने चाहिँ भिडियो यति नै हो सब्सक्राइब गर्नु सब्सक्राइब नगरेकोले मनटो दुखी आएर ज्ञानहरू के गर्ने अनि इन्स्टाग्राममा फलो नगरेकोले गर्नु है सचिन छेत्रीको नाम सचिन छेत्री सचिन के एसएचटिटिआरआई फलो गर्नु के मन लाग्छ म्यासेज गर्नुहोस् जसले म्यासेज गरेर पनि रिप्लाई दिन्छु ओके गाइज गुड नाइट टेक केयर